नाम सुन्दा त फ्रुटको टाइप्स पनि सजिलै होला नि जस्तो छ। सिम्पल फ्रुट, एग्रिगेट फ्रुट र मल्टिपल फ्रुट। सजिलो नै छ नि। ल पहिला सिम्पल फ्रुट्स बारे भन्छु है त। फ्लावरको ओभरी एउटा सिंगल फ्रुटमा डेभलप हुन्छ भने त्यस्तो फ्रुटलाई सिम्पल फ्रुट भनिन्छ। टीचर एउटा ओभरीबाट एउटा फ्रुट मात्र बन्ने हो? तिम्रो कन्फ्युजन म हटाउँछु, सुन है त। फ्लावर को फीमेल रिप्रोडक्टिभ पार्ट गाइनोसियम को यूनिट कार्पल हो। फ्रूट डेभलप हुने कार्पल को ओभरी बाट हो। एउटा फ्लावर में जतिवटा कार्पल भए पनि त्यो फ्लावर बाट एउटै फ्रूट बन्छ भने त्यस्तो फ्रूटलाई सिम्पल फ्रूट भनिन्छ। फर एक्जाम्पल मैंगो, गुआवा, ग्रेप्स, क्यूकम्बर एटसेट्रा। इन अदर वर्ड्स द यूनिट अफ द फीमेल रिप्रोडक्टिभ पार्ट अफ द फ्लावर इज कॉल्ड कार्पल। फ्रूट डेभलप्स फ्रॉम द ओवरी अफ कार्पल। Regardless of the number of carpels, if a single fruit develops from the single flower, then such fruit is called simple fruit. For example, mango, guava, cucumber, etc. So, एउटा flower मा single ovary वा धेरै ovary भए पनि fruit चाहिँ एउटै बन्छ भने त्यस्तो fruit simple fruit रहेछ। Correct. यस्ता सिम्पल फ्रुट्स मैंगो, ग्रेप्स जस्ता फ्लेसी पनि हुन सक्छन् अनि बीन्स, पी, चेस्टनट जस्ता ड्राई पनि हुन सक्छन्। मैंगो, ग्रेप्स फ्लेसी हुन्छन् भन्ने त मैले बुझेको छु, तर यो ड्राई फ्रुट्स भनेका कस्ता हुन् टीचर? फ्रेश फ्रुटमा मेसोकार्प फ्लेसी र पल्पी हुन्छ, तर ड्राई फ्रुट्सको पेरिकार्प सुकेको हुन्छ, फ्लेसी हुँदैन। तिमीले तरकारी पसलबाट हरियो केराको कोसा त किनेको छौ होला नि? सुनी टीचर, हरियो केरा मिसाएर मैले कति धेरै डिश बनाएको छु। ओ, त्यो हरियो केराउको कोसा फुटाएर हेर्दा भित्र सीड्स हुन्छन्। केराउमा आँपको जस्तो फ्लेसी मेसोकार्प हुँदैन। केराउ जस्तो ड्राई फ्रुट्समा मेसोकार्प सुकेको र रिड्युस्ड हुन्छ। ओ, सुकेको मेसोकार्प हुने फ्रुट ड्राई फ्रुट्स रहेछन् अनि पल्पी र जुसी मेसोकार्प भएका चाहिँ फ्लेसी फ्रुट्स रहेछन्। एकदमै ठिक भन्यौ, तिमीले चिन्ता लिनु पर्दैन है। यी फ्रुट्सको बारेमा हामी नेक्स्ट सेसनमा अझ डिटेलमा कुरा गर्छौं है त। नेक्स्ट सेसनको कुराहरुका लागि काम प्रेजेन्टमा चिन्ता लिएर बस्छु त टीचर, भोलिको कुरा भोलि नै सोच्ने हो। भेरी गुड माइन्डसेट। ल अब सिम्पल फ्रुट्स पछि हामी दोस्रो टाइपको फ्रुट्स एग्रिगेट फ्रुट्सको बारेमा कुरा गरौँ। एग्रिगेट भनेको त जम्मा गर्ने भनेको जस्तो लाग्थ्यो, यो एग्रिगेट फ्रुट भनेको चाहिँ कस्तो हो टीचर? वर्डको मिनिङसँग म्याच हुन्छ नि। एग्रिगेट फ्रुट भनेको धेरैवटा ससाना फ्रुट्स अर्थात् फ्रुटलेट्स मिलेर बनेको फ्रुट हो। एग्रिगेट फ्रुटलाई हेर्दा मसिना दानाहरू जोडिएर बनेका जस्तो देखिन्छ। ए, साना साना फ्रुटलेट्स मिलेर बन्ने फ्रुट्स नै एग्रिगेट फ्रुट्स रहेछ। यो फ्रुट कस्तो हुन्छ भन्ने त वर्डबाटै मिनिङ आउने रहेछ है। हो नि, यी फ्रुट्स अपोकार्पस पिस्टिल यानि एकअर्कासँग फ्युज नभएका धेरै कार्पल्स भएको फ्लावरबाट बन्छन्। हरेक कार्पलमा हुने ओभरीबाट फ्रुटलेट्स बन्छन्। ए, एग्रिगेट फ्रुट्स धेरैवटा कार्पल्स भएको फ्लावरबाट बन्ने रहेछ। हो, हरेक कार्पलको ओभरीबाट फ्रुटलेट बन्छ र एउटा फ्लावरमा भएका सबै कार्पलबाट बनेका फ्रुटलेट्स मिलेर एग्रिगेट फ्रुट बन्छ। फर एक्जाम्पल स्ट्रबेरी, कस्टर्ड एप्पल यानि सीताफल एटसेट्रा। ल टीचर, एग्रिगेट फ्रुट्सको बारेमा पनि मलाई आइडिया भयो। अनि एउटा कुरा याद राख है, एग्रिगेट फ्रुटलाई इटेरियो पनि भनिन्छ। ओहो, कस्तो मिठो निकनेम दिएको रहेछन्, इटेरियो। जापानिज नाम जस्तै सुनिने रहेछ। अनि इटेरियोको पनि विभिन्न टाइप्स हुन्छन्, त्यसका बारेमा हामी नेक्स्ट सेसनमा डिटेलमा डिस्कस गरौँला है त। ए, ओके टीचर, अब हामीले डिस्कस गर्न बाँकी अब एउटा टाइपको फ्रुट रह्यो है। हो, अब मल्टिपल फ्रुट वा कम्पोजिट फ्रुटको बारेमा डिस्कस गर्न बाँकी छ, तर त्योभन्दा पहिला भन त तिमीलाई इन्फ्लोरेसेन्स भनेको के हो याद छ? इन्फ्लोरेसेन्स भनेको त धेरै फ्लावरहरू ग्रो हुने मोडिफाइड सुट हो नि। यो कुरा त मैले मजाले सम्झेको छु। भेरी गुड। इन्फ्लोरेसेन्स भनेको त तिमीलाई राम्रोसँग थाहा रहेछ। अनि सुन है त, थैलामस भनेको फ्लावरका विभिन्न पार्ट्स ओरिजिनेट हुने ठाउँ हो। थैलामसबाट फ्लावरका पार्ट्स ग्रो हुन्छन् भनेर त अघि एप्पलका बारेमा डिस्कस गर्दा पनि भन्नुभएको थियो। गुड मेमोरी। मल्टिपल वा कम्पोजिट फ्रुट इन्फ्लोरेसेन्सको एक्सिस, पेडंकल, थैलामस र पेडंकलमा भएका सबै फ्लावर्सबाट बन्छन्। यी सब कम्बाइन भएर सिंगल फ्रुट बन्छ। ए, कम्पोजिट फ्रुट्स त होल इन्फ्लोरेसेन्स नै मिलेर बन्ने रहेछन्। एब्सोल्युटली करेक्ट। होल इन्फ्लोरेसेन्सबाट बन्ने भएकाले नै कम्पोजिट फ्रुटको साइज जेनरली ठुलो हुन्छ। फर एक्जाम्पल पाइनएप्पल, ज्याकफ्रुट एटसेट्रा।